नमस्कार बीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तुता पदम पाण्डेको तर्फबाट हार्दिक स्वागत अभिवादन दर्शकवृन्द सधैँ चाहिँ हामी कार्यक्रम नागरिक सरोकारको नयाँ अङ्क लिएर यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भएका छौँ यो कार्यक्रम बीटिभी एचडी गुल्मी एफएम र रुरु एफएम गुल्मीबाट प्रसारण हुन्छ साथै युट्युबमा बी टेलिभिजन सर्च गरेर आफ्नो अनुकूल समयमा यो कार्यक्रम हेर्न सकिन्छ नेपाली भूमि लिपुलेख प्रयोग गरी भारतले चिनको मानसरोवर जाने लिङ्क रोड उद्घाटन गरेको घटनाले सिङ्गो नेपाल स्तब्ध र आक्रोशित बनेको छ छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी पनि भनिन्छ अर्थात् असल छिमेकीले सुख र दुःखमा साथ दिन्छ भने खराब छिमेकीले दुःखको समयलाई मौका ठानेर झन चोट थपिदिन्छ हाम्रो दक्षिणतर्फको छिमेकीको विशेषता पनि यस्तै छ भूगोल जनसङ्ख्या र अर्थतन्त्र ठुलो हुँदैमा एउटा देशले अर्को स्वतन्त्र र सार्वभौमिक मुलुकप्रति गर्ने बलमिच्याई र हस्तक्षेपको पराकाष्ठा अहिलेको भारतीय सरकारको व्यवहारबाट देखिएको छ दक्षिण एसियाका हरेक जसो राष्ट्रले भारतबाट सहनु परेको गलत व्यवहारको पछिल्लो शिकार हाम्रो देश नेपाल भएको छ इतिहासका कालखण्डमा नेपालले भारतलाई ठुलो साथ र सहयोग पुर्याएको छ भारतीय सीमा रक्षाका लागि धेरै गोर्खा सैनिकले रगत बहाएका छन् भारतको स्वतन्त्रताका लागि धेरै नेपालीहरूले जेल जीवन समेत बिताएका छन् यति मात्रै होइन नेपालको जलस्रोत र अन्य साधन उपयोग गरेर भारत विकसित भएको हो तर यसको बदलामा भारत सरकारले हरेक पटक नेपाललाई चेप्ने हेप्ने नेपाली भूमि अतिक्रमण गर्ने जस्ता काम गरिरहेको छ इतिहासको गौरवपूर्ण मित्रतालाई भुलेर नेपाल र नेपालीप्रति भारतीय शासक वर्गको व्यवहारले नेपाल र भारतका नागरिक बीचको सम्बन्धमा पनि चिसोपन पैदा भएको छ भने पछिल्लो समय नेपालमा भारत विरोधी भावना एन्टी इन्डिया सेन्टिमेन्ट पनि बढ्दै गएको छ भूकम्पले नेपाल थिलो थिलो बनेको बेलामा 2072 सालमा भारत र चीन दुवै देश मिलेर नेपाली भूमि लिपुलेखलाई व्यापार मार्ग बनाउने सम्झौता गरे भने अहिले नेपाल कोरोनासँग जुझिरहेको बेला नेपाली भूमि लिपुलेख प्रयोग गरी भारतदेखि मानसरोवरसम्म पुग्ने लिङ्क रोड उद्घाटन गरिएको घटनाले भारतीय विस्तारवादी र हस्तक्षेपकारी सोच उदाङ्गो भएको विश्लेषण सबैले गर्न थालेका छन् भूगोल जनसङ्ख्या सैन्य शक्ति र अर्थतन्त्र सानो हुँदैमा कुनै पनि देशको सार्वभौमिकता र राष्ट्रियता सानो हुँदैन पुर्खाको बलिदान र त्यागबाट रक्षित हाम्रो भूमि एक इन्च पनि गुमाउनु पुर्खाप्रतिको गद्दारी हो पञ्चायतकालदेखि अहिलेसम्मका सबैजसो सरकारले असमान सन्धि सम्झौता खारेज गरेर आफ्नो भूभाग फिर्ता ल्याउने सार्थक र परिणाममुखी कार्य गर्न सकेको देखिएको छैन अहिले पनि कालापानी लिम्पियाधुरा लिपुलेक र सुस्ता मात्र होइन पूर्वदेखि पश्चिमसम्मका 50,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ सीमा क्षेत्रका नेपालीहरू ठुलो चेपुवामा परेका छन् साँझ नेपालमै रहेको भूभाग बिहान उड्दा भारतको भइसकेको हुने नियति सीमा क्षेत्रका नेपालीले कहिलेसम्म भोग्नुपर्ने हो अब धेरै ढिलो भइसकेको छ सरकारले केवल प्रेस नोट र कूटनैतिक वक्तव्य मात्र निकालेर यो समस्याको समाधान सम्भव छैन सुगौली सन्धिदेखि प्रष्ट किटान भएका नेपालका भूभागहरू संरक्षणको लागि सरकारले सीमामा विशेष सुरक्षाको व्यवस्था गर्नु जरुरी छ सचिव र मन्त्री स्तरको वार्ताबाट होइन प्रधानमन्त्री तहकै वार्ताबाट यो समस्याको निकास खोज्नु आवश्यक छ आवश्यक परेको खण्डमा नेपालले यो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न पनि पछि पर्नुहुन्न पुर्खाको विरासत जोगाउन सक्दैनौँ भने हामी कसैलाई पनि नेपाली हुँ भन्ने वीरका सन्तति हुँ भन्ने र स्वतन्त्र राष्ट्रका नागरिक हुँ भन्ने नैतिक अधिकार रहने छैन आज हामी यही विषयमा केन्द्रित भएर आजको कार्यक्रममा छलफल गर्दैछौँ आजको यो कार्यक्रममा हामीले अतिथिका रूपमा दुईजना युवा नेताहरूलाई आमन्त्रण गरेका छौँ उहाँहरू हुनुहुन्छ गुल्मी जिल्ला अन्डा सभ्यु संयोजक राजेन्द्र विक्रम कुँवर र नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय सदस्य सुदर्शन खनाल उहाँ दुवैजनालाई म यो कार्यक्रममा स्वागत गर्छु स्वागत छ नेपाल कोरोना सङ्कटबाट गुज्रिरहेको बेलामा अहिले भारतले नेपाली भूमि लिपुलेख प्रयोग गरेर भारतदेखि मानसरोवरसम्म जोड्ने लिङ्क रोडको उद्घाटन गरेको
यो खबरले अहिले सिंगो नेपाल स्तब्ध भएको छ। यही विषयमा म यहाँहरूको प्रतिक्रिया जान्न चाहन्छु। सर्वप्रथम राजेन्द्र जी, यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? यो समसामयिक विषयमा छलफल लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ। भारतीय दादागिरी यो चाहिँ आजको होइन। नेपालप्रति जब भारत चाहिँ ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भयो त्यो समयदेखि नै भारतको नेपालप्रतिको वक्र दृष्टि निरन्तर जारी छ। त्यसैका श्रृङ्खलाको रूपमा आज मुखरित भएर आएको घटना हो यो लिपुलेख काण्ड। जब 1954 भारत र चिनको बिचमा नाकाहरू आवतजावतका लागि र चाहिँ दुई देशबिचको सम्पर्कका लागि नाका खोल्ने 6 नाका खोल्ने समझदारी भएको देखिन्छ 1954। त्यस क्रममा लिपुलेख क्षेत्रबाट पनि भारत र चिनको बिचमा नाका खोल्ने भन्ने खालको समझदारी भएको देखिन्छ। तर 1962 सालमा जब भारत र चिनको बिचमा युद्ध भयो, तत्कालीन समयमा भारतले चिनसँगको युद्धका लागि नेपालको कालाबानी क्षेत्रलाई प्रयोग गरेर त्यहाँ आफ्नो सैन्य अड्डा राखेको, सुरक्षा फौज राखेको त्यो देखिन्छ भने, त्यसपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको कार्यकालमा भारतले नेपालमा राखेका चेकपोस्टहरू हटाउने क्रममा त्यो एउटा चेकपोस्ट कालापानीमा रहेको सैन्य उसको फौजलाई चाहिँ तत्कालीन समयमा नहटाएको र त्यसले निरन्तरता पाएको देखिन्छ। भले त्यो त्यसका कारणहरू अन्तर्यहरू विभिन्न होला, त्यो खोजको अनुसन्धानकै विषय होला, तर तत्कालीन समयमा कालापानी छोडेर भारत पछि नहट्नु भनेको त्यो पनि नेपालमाथिको एउटा उसको एउटा दादागिरी एउटा एक प्रकारको रवैया हो। त्यो विषय हिजोका शासकहरूले अलि कूटनीतिक ढङ्गले आफ्नो तथ्य प्रमाणहरूलाई पेस गरेर भारतलाई मनाउन नसक्नु वा एउटा राष्ट्रिय प्राथमिकतामा त्यो विषय पर्न नसक्नु दुःखद विषय हो। र यो क्रमले निरन्तरता पाउँदै आज भारतले त्यो एउटा विवादित भूमिलाई आफ्नो भूमि आफ्नो सार्वभौमिक रूपमा प्रयोग गर्दै उसले आफ्ना स्टेटमेन्टहरू मार्फत पनि अहिले जे सडक बनिरहेको छ त्यो हाम्रो हो भनेर दावी गरिरहेको छ। तर नेपाल र भारतको सीमा छुट्याउने आधार तथ्य भनेको 1918-1816 सुगौली सन्धि र त्यो सुगौली सन्धिमा उल्लेख भए बमोजिम महाकाली नदीको पूर्वको सबै भूभाग नेपालको भनेर त्यहाँ उल्लेख गरिएको भन्ने छ। त्यस हुनाले त्यो महाकाली नदीको पूर्वको सबै भूभाग नेपालको हो भन्ने तथ्यलाई इन्कार गरेर भारतले एक प्रकारको जुन हरकत प्रस्तुत गरिरहेको छ, यो नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि, नेपालको सार्वभौम सत्तामाथि, नेपालको भौगोलिक अखण्डतामाथिको प्रहार हो र यो आम नेपालीहरूको स्वाधीनताको मतलब यो अन्डरमाइन गरेको विषय हो। त्यस हुनाले यसलाई चाहिँ हामीले यसको विरुद्धमा हामी जनताहरूबाट निर्वाचित सत्ताले शासकले प्रखर रूपमा एउटा निर्णायक सङ्घर्ष गर्नुपर्ने स्थिति छ र यसका लागि यो भारतले जे गरिरहेको छ यो गलत गरिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो र यसका लागि कूटनीतिक माध्यमबाट वा अब हामीले परिस्थिति कस्तो निर्माण हुन्छ त्यसका आधारमा आवश्यक कदमहरू प्रभावकारी रूपमा सरकारले जान्नुपर्दछ। सुदर्शनजीले यो घटनालाई कसरी हेर्नुभएको छ? धन्यवाद पदम सरलाई कार्यक्रममा समसामयिक विषयमा बोलेर हाम्रा आफ्ना धारणाहरू राख्ने एउटा मौका यहाँले प्रदान गरिदिनु हो। अब खास गरी नेपाल भारतको सम्बन्ध, इतिहास, सबै कुराहरू विभिन्न कोणबाट हामीले धार्मिक हिसाबबाट, सामाजिक हिसाबबाट, रोटीबेटीको सम्बन्ध इत्यादिका कारणले हामीले परिभाषित गर्दै आए पनि भारत र नेपालको सीमा सम्बन्धी समस्या नेपालको एउटा पुरानो समस्या र एउटा जस्तो दीर्घरोग जस्तो भएर हालसम्म कायम रहिराखेको अवस्था छ। भारतले हाम्रो मुलुक मात्रै होइन, उसका अन्य छिमेकी देशहरू खास गरी सार्क राष्ट्रहरू हेरौँ र सार्क राष्ट्र अथवा उससँग सीमा जोडिएका अन्य देशहरूसँग पनि उसको सीमा समस्या त्यतिको रूपमा बल्झिएको छ। हाम्रो पनि सुगौली सन्धि पछाडिको नेपाल जहाँ चाहिँ हामीले लिम्पियाधुरा, कालापानी लगायत क्षेत्रहरूलाई चाहिँ हामीले नेपालको सीमाभित्र परेको चाहिँ हामीसँग सप्रमाण, हामीसँग ऐतिहासिक दस्तावेजहरू हामीसँग छन्। त्यसैको आधारमा आज भारतले
हाम्रो सीमा मिचिरहेको छ सुस्तादेखि लिएर अन्य क्षेत्रहरूको पनि हामीसँग त्यतिकै समस्या छ तर भारतले मिच्यो भन्दैमा हामीले के गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो अहिलेको सन्दर्भमा यसका लागि हामीले हाम्रो खास गरी राज्य सञ्चालनमा रहिराखेका खास गरी अहिले दलीय व्यवस्था पनि छ हामी चाहिँ लोकतन्त्र प्राप्ति पछिको एउटा अवस्थामा पनि छौँ दलीय व्यवस्थामा हिजो पञ्चायतले यसो गरे वा अन्य हिजो राणाको पालामा यस्तो भयो भनेर हामीले इतिहासलाई धित्कार्नुभन्दा आज हामीले के गरिरहेका छौँ अथवा भोलिको हाम्रो यसको सल्युसन के हो भन्नेतिर चाहिँ हामी लाग्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ तर त्यसतर्फ चाहिँ हामी जान सकेनौँ खास गरी 2015 सालमा हामीले हेऱ्यौँ भने चाइनासँग पनि हाम्रो सगरमाथाको विवाद अत्यन्त उत्कर्षमा पुगिरहेको थियो त्यति बेला तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले सप्रमाण चाइनालाई त्यतिखेरका चाइनिज प्रधानमन्त्रीसँग बसेर डिल गरेर चाइनालाई चाहिँ सगरमाथा नेपालको भूभाग हो भनेर एउटा चाहिँ सप्रमाण तथ्य प्रस्तुत गर्न सकेर हामीले सगरमाथाले आफ्नो बनाएको एउटा कूटनीतिक अभ्यास गरेको एउटा गर्विलो इतिहास हामीसँग छ त्यस्तै कालापानी लिपुलेखको सम्बन्धमा पनि अहिलेको सरकारले अतीतलाई हेऱ्यो भने अथवा हिजोको हाम्रो नजिरलाई हेऱ्यो भने पुग्ने अवस्था छ 2015 सुशील कोइरालाको सरकारको पालामा हामीले हेऱ्यौँ भने भारत र चिनले यो सडकका लागि बेजिङमा सम्झौता गर्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट दिल्लीलाई पठाउँदाखेरि उहाँलाई चाहिँ भारतले आफ्नो राजकीय भ्रमणमा समेत नबोलाएको उदाहरण हामीसँग छ भनेको यसभन्दा अगाडिको सरकारले यो विषयमा गम्भीरता नदेखाएको अथवा यसभन्दा अगाडिका सरकारले यो विषयमा चासो नदेखाएको भन्ने होइन नजिर हामीसँग प्रशस्त छ तर अहिले हामीले के गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र म खास गरी सरकारसँग आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु कि हामीले हिजो विपक्षमा बस्दाखेरि मात्रै होइन विपक्षमा बस्दाखेरि राष्ट्रप्रतिका चाहिँ अलिक क्रान्तिकारी धारणाहरू प्रस्तुत गर्ने हामीले चाहिँ राष्ट्रिय अखण्डतासित जोडिएका भूगोलसित जोडिएका सार्वभौम सत्तासँग जोडिएका कुराहरूमा चाहिँ क्रान्तिकारी विचारहरू प्रस्तुत गर्ने तर सत्तामा गइसकेपछि लम्पसार हुने एउटा जुन प्रवृत्ति र म यो प्रवृत्तिलाई खास गरी कम्युनिस्ट राजनीतिको प्रवृत्ति भन्छु र त्यो दुई किसिमको प्रवृत्ति पनि हामी देखिरहेका छौँ पार्टीभित्रै पनि एउटा समर्थनमा देखिने एउटा चाहिँ विपक्षमा देखिने चाहे त्यो एमसिसी काण्डमा हामीले भनौँ चाहे त्योभन्दा अन्य सबै काण्डमा त्यस्तै चाहिँ अहिलेको यो चाहिँ लिपुलेखको काण्डमा पनि यो नहोस् भनेर हामी सरकारसँग आग्रह अनुरोध र सरकारलाई चाहिँ चेतावनी पनि हामीले दिइरहेको पनि अवस्था हो त्यसकारण कूटनीतिक पहल मार्फत चाहिँ सरकारले चाहिँ आफ्ना नजिरहरू हिजोको हाम्रो पहिलो यसभन्दा अगाडिका सरकारहरूले गरेका नजिरहरूलाई प्रस्तुत गरेर कूटनीतिक माध्यमबाट यो समस्यालाई तत्काल चाहिँ समाधान गर्न चाहिँ हामी अनुरोध गर्न सक्छौँ यो भारतको अहिले नेपालको भूभागमाथिको हस्तक्षेपकारी यो जुन कदम पछिल्लो चरणमा आएर चाहिँ लिपुलेखमा व्यक्त भएको छ यसको इतिहास हेर्दै जाने हो भने यो अघि पनि यहाँले प्रसङ्ग उठाउनु भयो भारत र चिन बिचको लडाइँ हुँदाखेरि नेपालको लिपुलेख कालो पानीमा ल्याएर आफ्नो सैनिकहरू राख्यो त्यो पञ्चायतकालको कुरा थियो राजा महेन्द्रकालीन विषय थियो त्यो तत्काल पञ्चायती व्यवस्थालाई जोगाउनको लागि होला राजा महेन्द्रले पनि त्यसको विरुद्ध केही गर्न नसकेको जस्तो देखियो र पछिल्लो समयसम्म आइपुग्दा नेपालमा धेरै सत्ताहरू हरेक पार्टीका सरकारहरू पनि बने तर नेपालको सीमा विवाद लगायतका यी नेपाली अतिक्रमित भूमिहरू जोगाउने काममा कुनै सरकारले पनि त्यति राम्रो सार्थक प्रयत्न गरेको चाहिँ देखिएन त्यसैले यो यहाँ दुवैलाई के लाग्छ यो भारतको मात्रै चाहिँ दोष देखाएर हामी उम्कने स्थिति छ कि हाम्रो आफ्नै सरकार हाम्रो आफ्नै चाहिँ दोष पनि यसमा छ राजेन्द्रलाई के लाग्छ अब यसमा अब विशेष गरी के हुन्छ हरेक घटनामा आन्तरिक कारण मुख्य कुरा हो बाहिरी कारण भनेको आन्तरिक रूपमा आफू कमजोर हुँदाखेरि बाहिरी तत्त्वले हेप्ने हो जसरी शरीरभित्रको रोग प्रतिरोधी क्षमता कमजोर भयो भने अरू रोगहरूले आक्रमण गर्छ हाम्रो राष्ट्रिय सुरक्षा क्षमता राष्ट्रिय अर्थतन्त्रको क्षमता त्यस्तै गरेर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय नाकाका हिसाबले पनि हामी भारत बेस्टेज जस्तो आजसम्म रहिरहेको स्थितिले भारतले निरन्तर रूपमा हामीमाथि दबाब सिर्जना गरिरहेको छ तर यसो भनिरहँदा हामीले विगतका शासकहरूले यो योग्यता देखाएर सार्थक परिणामसहित सीमाका सबै विवादहरू समाधान गरेर आजको पुस्तालाई पनि भारतसँग फेरि यिनै सीमाका विवादहरूको विषयमा लड्ने स्थिति नगराएको भए राम्रो हुन्थ्यो तर त्यो सम्भव भएन सम्भव भएन भन्नुको अर्थ आज हामीले हाम्रो गुमेका भूभागहरूलाई माया मार्ने कुरा हुँदैन यो माटो हाम्रो प्राण हाम्रो भूमि बराबर हो
त्यसनाले हाम्रो राज्य सत्ता हामीबाट निर्वाचित सत्ता त्यति मात्रै होइन समग्र नेपाली यो राष्ट्रियताको आन्दोलनमा राष्ट्रियताको संघर्षमा यो चाहिँ पक्ष र विपक्ष होइन यो सबै समग्रमा सबै दल सबै पार्टी सबै आस्था सबै विचार राख्नेहरू नै यो राष्ट्रियताको संघर्षमा एउटा दृढ संकल्प सहित यसलाई साझा विषयवस्तु बनाएर अगाडि जानुपर्दछ र यो विषयमा सरकारले आफ्नो धारणा अगाडि सारिसकेको छ कि 2015 भारत र चीनले अगर मतलब बेजिङमा बसेर चाहिँ यो लिपु भन्ज्याङबाट नाका खोल्ने जे सहमति गरे त्यसको विरुद्धमा सुशील कोइरालाको कार्यकालमा प्रोटेस्ट नोट हाल्ने काम भयो त्यो जे भएको थियो राम्रो भएको थियो तर त्यसले पनि परिणाम त आएन त्यो परिणाम आएन आज हामीले फेरि त्यसको निरन्तर रूपमा आजको सरकारले परिणाम आउने गरी भारतीय जे खालको दादागिरी छ जे खालको रवैया छ त्यसलाई चाहिँ पराजित गरेर हाम्रो एजेन्डामा उसलाई सहमत गराउने गरी त्यस्तो प्रकारको डिप्लोमेटिक डिलिङ त्यस्तो खालको चाहिँ क्षमता अहिले देखाउनु पर्ने आवश्यकता छ जब भारतले आजभन्दा करिब 6 महिना अगाडि नोभेम्बरमा नेपालको कालापानी लिपु लेक लगायतको एरियालाई आफ्नो नक्सामा समावेश गरेर नक्सा जारी गर्यो त्यसपछि निरन्तर रूपमा सरकारले यो कुराप्रति असहमत जनाउँदै नेपाल सरकारले वर्तमान केपी ओली नेतृत्वको सरकारले असहमति जनाउँदै भारतलाई आफ्नो चाहिँ प्रोटेस्ट नोटहरू राखिरहेको छ यद्यपि आजसम्म यसको समाधान निस्केको छैन यो चाहिँ आजको भोलि नै समस्या समाधान हुने कुरा पनि होइन यो धेरै लामो समयदेखि झगडिएको विषयवस्तु हो र यसका लागि धेरै लामो अध्ययनको आवश्यकता छ छलफलको आवश्यकता छ र यो चाहिँ अहिले नेपालले सैन्य क्षमताबाट भन्दा अहिले हाम्रो चाहिँ यो कूटनीतिक क्षमताबाट नै भारतलाई सहमत गराएर हाम्रो भूमि फिर्ता ल्याउने कुरा हो र यो हाम्रो भूमि मिचिएका सबै भूमि लिपु लेक होस् कालापानी होस् वा अरू महेशपुर सुस्ता अरू जति पनि हाम्रो भूभागहरू मिचिएको छ ती सबै भूभागहरू फिर्ता ल्याउने गरी सरकारले यो प्रकारको क्षमता राख्नुपर्दछ सरकारको साथमा सबै जनताहरू सरकारको साथमा छन् यो राष्ट्रियताको लडाइँ हो यो साझा लडाइँ हो यो कङ्ग्रेस वा कम्युनिस्टको लडाइँ होइन त्यसो हुनाले यो सन्दर्भमा हामी एक ठाउँ उभिनुको अर्को विकल्प छैन र यो चाहिँ यो एउटा दल विशेषको एउटा सरकार विशेषको वा एउटा सत्तामा पुगेका व्यक्ति विशेषको लडाइँ होइन यो हाम्रो लडाइँ हो हामी सबैको साझा लडाइँ हो त्यसो हुनाले अहिले हामीबाट निर्वाचित सरकारले एउटा कूटनीतिक क्षमता त्यो कौशलता देखाउनु पर्दछ कि हामीले हिजो भारतीय विस्तारवाद भनेर नारा लगायौँ र भारतको विस्तारवादी नीतिको विरोध गऱ्यौँ त आज हामीबाट निर्वाचित विस्तारवादको विरोध गर्ने हाम्रो शक्ति चाहिँ आज सत्तामा छ भने त्यो विस्तारवादी नीतिहरूलाई पराजित गर्ने र राष्ट्रियताको रक्षा गर्ने आफ्नो भूमिको रक्षा गर्ने पहिलो कर्तव्य सरकारको हो र यो कर्तव्यलाई सरकारले परिपालन गर्नुपर्दछ र भूमि फिर्ता ल्याउने कुरामा मेरो विचारमा पहिलो चरणमा भारतसँग हाम्रो चाहिँ कूटनैतिक छलफल राजनीतिक तहमा हुनुपर्दछ सहमत भयो र फिर्ता आयो भने त राम्रै भयो यदि त्यो हुन सकेन भने यो नेपाल र भारतको विषय मात्रै रहेन यो नेपाल भारत चिनको त्रिपक्षीय विषय किनभने भारत र चिनको समझदारीबाट लिपु भन्ज्याङबाट नाका खोल्ने काम भएको छ भने यो विषय अब चिनसित पनि जोडिएको छ र नेपालले चिनसँग पनि छलफल गर्न आवश्यक छ भन्ने म ठान्दछु र हाम्रा सुगौली सन्धि समेत आजसम्मका नाप नक्साहरू प्रमाणहरू सबैलाई भिडाएर हामीले चिनलाई सहमत गराएर भारत र चिनको बिचको त्यो मतलब जे खालको उनीहरूको चाहिँ सम्झौता भएको छ त्यसलाई तोड्ने स्थितिमा ल्याउनु पनि अर्को उपलब्धि हुन्छ र यदि गर्दाखेरि पनि यो कुरा सल्युसन भएन भने हामी अन्तर्राष्ट्रिय मतलब जगतमा जानुको अर्को विकल्प छैन युएन छ अरू धेरै निकायहरू छन् जहाँ नेपालको कुराको सुनवाई होस् होइन यो जमाना भनेको बलमिच्याइको जमाना होइन र कुनै देशले कुनै अर्को देश एउटा सार्वभौमताको हिसाबले स्वाभिमानको हिसाबले सबै देश बराबर हो भूगोलको हिसाबले कुनै देश ठुलो होला सानो होला तर स्वाभिमान सबैको बराबर हो र भारतले यो जे प्रकार थिचोमेचो गरिरहेको छ यो सही हुन सक्दैन यसका लागि सरकारले पहिलो चरण भारतसितको कूटनीतिक छलफल दोस्रो चरणमा चीन भारत र नेपालसितको त्रिपक्षीय छलफल र त्यति पनि हुँदैन भने यसलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि नेपालको भूमि फिर्ता ल्याउने काममा पहिलो प्राथमिकताको साथ लाग्नुपर्दछ र यो काम हुन्छ भन्ने म विश्वास गर्छु सुदर्शनजीलाई के लाग्छ यसमा चाहिँ हाम्रो आफ्नो पक्षको पनि समस्या कमजोरी अब के छ अघिल्लो सरकारदेखि अहिलेसम्मको सरकारको यहाँले विश्लेषण कसरी गर्नुभएको छ यसमा खास गरी पहिलो यसमा चाहिँ दुई पक्ष हामी र भारतमध्ये भारतलाई हामीले उसले चाहिँ स्वाभाविक थियो भनेर भन्न सक्ने कुराहरू रहँदैनन् किनभने भारत नेपाल दुइटै चाहिँ खास गरी लोकतन्त्रमा विश्वास गर्ने एउटा युएनको सदस्य राष्ट्र पनि हो हामी संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएको नाताले पनि हामीले हाम्रो आकारमा ठुलो सानो होला देश देशको जनसङ्ख्यामा ठुलो सानो होला
तर हाम्रो अन्तर्राष्ट्रिय कानूनले व्याख्या गरे अनुसार हाम्रो हामी असंलग्न राष्ट्रको पनि एउटा सदस्य भएको नाताले पनि अथवा हाम्रो स्वाभिमान अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय मञ्चमा जति भारतको हुन्छ त्यतिकै हाम्रो त्यसकारणले भारतले एउटा छिमेकी सानो राष्ट्र ठानेर एउटा हेपा प्रवृत्तिले अथवा सोचले उसको सीमा अतिक्रमण गर्दै जानु त्यो अत्यन्तै सरासर अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत हो एउटा असंलग्न राष्ट्रको पनि विपरीत हो युएनको एउटा चाहिँ युएनले तोकेको एउटा मापदण्ड भन्दा पनि अत्यन्तै बाहिरको कुरा हो त्यसकारण यो गलत छ निन्दनीय छ भारत तर हामीले भारतलाई हामीले निन्दनीय छ भारत गलत छ भन्दा भन्दै भन्दैमा पनि हामीले हाम्रो भित्रका समस्याहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ भने हामीले उम्किन पाउने अवस्था रहँदैन हामीले हिजो हामीले खास गरी नेपाली कङ्ग्रेसले लामो समयसम्म सरकारमा बस्यो अहिले कम्युनिस्ट पार्टीहरू पार्टी खास गरी सरकारमा हुनुहुन्छ र यसमा चाहिँ हामीले एउटा अध्ययन गरेर एउटा विश्लेषण गरेर पनि हामीले एउटा आधारसाथ के भन्न सक्छौँ भने हिजो विपक्षमा रहँदाखेरि र हिजो खास गरी सत्तामा नरहँदाखेरि राष्ट्रियताको विषयलाई यो स्वाभिमानको विषयलाई आफ्नो क्रान्तिकारितासित प्रस्तुत गर्ने आफ्नो चाहिँ एउटा प्रमुख एजेन्डाको रूपमा प्रस्तुत गर्ने जनताकोमा लैजाने तर चुनावबाट आएर सत्तामा गइसके पछाडि त्यो एकाएक कमजोर बन्नुको कारण के हो यो प्रश्न चाहिँ नेपाली जनताले हामीले लगातार गरिरहेको प्रश्न चाहिँ अहिलेको नेकपा सरकारलाई चाहिँ हो किनभने हामीले जो देखौँ त अहिलेकै केपी शर्मा ओली प्रधानमन्त्री अत्यन्तै राष्ट्रवादी नेताको रूपमा आज सत्तामा सत्तासीन हुनुभएको हो त्यो विगत धेरै पहिलाको कुरा पनि होइन हामीले नाकाबन्दीको पालामा उहाँले नाकाबन्दीको विरुद्ध अडान लिँदै गर्दा हामी सबै चाहे प्रतिपक्षी पार्टी चाहे आम जनता सबैसँगै थियौँ तर आज एकाएक चाहिँ सरकारमा गइसके पछाडि उहाँहरू चाहिँ यो मुद्दामा चाहिँ उदासीन हुनुको कारण के हो यो चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ आज नेपाल सरकार सामु छ र अर्को कुरा हिजोका सरकारलाई हामीले कुरा गरेर मैले यसभन्दा अगाडि पनि हामीले चर्चा गरिसक्यौँ ती नजिरलाई टेकेर आज चाहिँ सरकारले भारतसँग चाहिँ सिधा पोलिटिकल डिल अर्थात् राजनीतिक तहको चाहिँ तपाईँको सम्बन्धमा कुरा गर्न नसक्नुको पछाडिको कारण के हो यसले के बताउँछ भने हामीले आफूलाई अनुकूल पर्दाखेरि अथवा राष्ट्रिय स्वाभिमानलाई बिर्सेर अखण्डतालाई बिर्सेर अथवा साझा मुद्दाहरूलाई बिर्सेर जब हामीले आफ्नो बारेमा मात्रै अथवा आफ्नो दलीय बारेमा मात्रै हामीले सोच राख्यौँ त्यसले चाहिँ निम्ताएको एउटा भयावह समस्या चाहिँ यो अहिलेको हो जस्तो लाग्छ र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय हामी एउटा चाहिँ अत्यन्तै जटिल भूराजनीतिक अवस्थामा पनि नेपाल छ एकातिर ठुलो देश चाइना हाम्रो उत्तरतर्फ छ दक्षिणतर्फ तिनतिरबाट अब इन्डिया छ हामीले आफ्नो विदेश सम्बन्धहरूलाई परिभाषित गर्दा परराष्ट्र नीतिहरूलाई हामीले परिभाषित गर्दाखेरि कहिले भारतको विरुद्ध चिन कहिले चिनको विरुद्ध भारत यस्तो किसिमको एउटा अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले परिभाषित गर्ने परराष्ट्र कानुनलाई हामीले चाहिँ परिभाषित गर्ने र आफू अनुकूल चलाउने कोसिस गर्दाखेरि अझै भोलिको दिनमा चाहिँ भयावह आउने एउटा स्थिति निर्माण गर्न सक्छ भन्ने चाहिँ अनुमान चाहिँ हाम्रो छ त्यसकारण सरकारलाई हाम्रो आग्रह छ आज प्रतिपक्षी तपाईँसँग तपाईँ जसरी उभिनका लागि तयार छ आम नेपाली जनता साथमा छन् यस्तो बेलामा यो आज चाहिँ खास गरी राष्ट्रको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उसको स्वाधीनताकै कुरा हो उसको अखण्डताकै कुरा हो उसको सार्वभौम सत्ताकै कुरा हो यो रक्षा गर्नुपर्ने अवस्थामा सारा विपक्षी पार्टीहरू सारा जनता एक ठाउँ भएको अवस्थामा सरकार आज यसरी कमजोर बन्नुको पछाडिको कारण के हो यो चाहिँ एकदमै रहस्यमय छ तर हाम्रो शुभकामना छ सरकार चाहिँ यी सबै कुराहरूलाई चिरेर चाहिँ अगाडि आउन सकोस् उसले चाहिँ यस्तो अप्ठ्यारो परिस्थितिबाट त्यसलाई एउटा कूटनीतिक माध्यमबाट चाहिँ समाधान दिन सकोस् भन्ने चाहिँ हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सरकारको साथमा रहिरहेको कुरा पनि म यस मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु आम नागरिकहरूको चाहिँ आरोप के रहने गरेको छ भने सरकारमा सहभागी भएका नेताहरू र सरकार पक्षीय पार्टीहरू भारतसँग विभिन्न इस्युहरू छन् चाहे ती असमान सन्धि सम्झौताका विषयहरू हुन् वा नेपालको 50,000 हेक्टर जमिन पूर्वदेखि पश्चिमसम्मको त्यहाँ भारतले अतिक्रमण गरेको छ सीमा मिचिएको छ सीमा क्षेत्रका नागरिकहरूको जीवन अत्यन्त कष्टप्रद छ यो विषयमा भारतीय सरकारसँग हाम्रो सरकारले चाहिँ सशक्त ढङ्गले वार्ता गर्न सक्दैन सत्ता नै जाने हो कि भन्ने स्थिति रहन्छ किनभने भारतले यसभन्दा अगाडि नेपालको सत्ता चलाउने
पल्टाउने यस्ता खेलहरू खेल्ने गरेको कारणले अब अहिले पनि राजनीतिक स्थिरता भइसकेको भनिएको बेलामा पनि त्यो डर छ भन्ने चाहिँ हाम्रो नेपालका राजनीतिक दलहरूलाई आम नागरिकहरूले लगाइरहेका छन्। के हाम्रा सरकारहरू एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सरकारका रूपमा अरू देशको सरकारसँग फेस टु फेस यो इस्युहरूमा कुरा गर्न नसक्ने अवस्था हो त? यसमा यो सबै विषयवस्तुलाई स्वर ढोलोमा हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने अहिले सरकारको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओली अघिल्लो पटक पनि उहाँले सत्ता सञ्चालन गर्दाखेरिको अनुभव हामीले देखेकै छौँ। हिजो जति बेला भूकम्प भयो र एउटा देशको अर्थतन्त्र यहाँको संरचना एक किसिमले तहस नहस भएको स्थिति थियो, त्यो एउटा प्राकृतिक विपत्तिको अवसर समाएर चाहिँ भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। यदि सत्ता त्यति कमजोर हुन्थ्यो वा भारतको इसारामा जे हुन्छ त्यही मात्रै हुन्थ्यो भने सायद भारतका अपेक्षाहरूलाई पुरा गरेर हिजोको भारतको स्वार्थहरूलाई पुरा गर्नेतिर हिजो सत्ता लाग्थ्यो होला। तर केपी ओलीको नेतृत्वमा रहेको हिजोको सरकार चाहिँ नाकाबन्दीको डटेर सामना गर्यो र सारा जनताहरू चाहिँ मतलब सरकारको पक्षमा समर्थनमा रहे। हामी सुवर्ण सर यहीँ हुनुहुन्छ, हामी सँगै सरकारको साथमा सरकारको समर्थनमा होइन यो चाहिँ स्वाभिमान चाहिँ झुकाएर अघि बढ्ने होइन, स्वाभिमान जोगाएर बरु दुःख हामी झेल्न तयार छौँ भनेर मतलब सङ्घर्षमा हामी उत्रेको। त्यस हुनाले अहिलेको सत्ताप्रति शक्तिप्रति हामीले यति छिट्टै शङ्का गरिहाल्ने समय भइसकेको छैन भन्ने म ठान्दछु। त अहिले जे विषय आएको छ अब यसलाई समाधान गर्नका लागि सरकारले के कस्तो पहल कदम लिन्छ, मेरो अपेक्षा छ र मेरो विश्वास छ कि हिजो एउटा राष्ट्रवादी छवि एउटा राष्ट्रियताको सेनानीको रूपमा पहिचान स्थापित गर्नुभएको केपी ओली यो मामलामा सीमा विवाद समाधान गरेर नेपालको मिचिएको भूमि फिर्ता ल्याउने मामलामा सफल हुनुहुनेछ र उहाँले कूटनीतिक प्रयत्न मार्फत यसलाई सफल बनाउनुहुनेछ, अथवा भूमि फिर्ता ल्याउने सन्दर्भमा राज्यको पुरा स्रोत साधन सामर्थ्य होइन एउटा खालको कूटनीतिक क्षमता यसमा पुरापुर प्रयोग गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। त त्योभन्दा अघि हामीले 9 महिना 6 महिनाका सरकारहरू पनि देखेका हौँ, भारतलाई खुसी बनाउनु पर्ने वा उसका स्वार्थ अनुकूलका निर्णयहरू गर्नुपर्ने, हिजो महाकाली सन्धि हामीले देखे होइन र हिजो हामीले चाहिँ मतलब कोशी सम्झौता होइन टनकपुर सम्झौता अरू धेरै कुराहरू गण्डक सम्झौता हामीले सबै देखेका छौँ नि त। हिजो के थियो, हिजो सत्ताका लागि मतलब भारतलाई भेटी नचढाएसम्म सत्तामा अडिन नसक्ने खालको स्थिति थियो, तर आज जनताबाट अनुमोदित करिब 2/3 हाराहारीको मतलब शक्ति प्राप्त सत्ता छ भने यो सरकार पनि डरायो, यो सरकार पनि झुक्यो र यो सरकार पनि चुक्यो भने हामीले आशा कसरी गर्ने? त्यस हुनाले यो सत्ता जनताप्रति उत्तरदायी हुनुपर्दछ, राष्ट्रप्रति उत्तरदायी हुनुपर्दछ र नेपालको भूमि रक्षा गर्ने कुरा यसको पहिलो प्राथमिकताको कुरा हो। आज यो कोरोना भाइरसको जे खालको एउटा विश्वव्यापी महामारी आइरहेको छ, यो प्राकृतिक विपत्तिको समयमा भारतले नेपालको घाँटी न्याक्ने गरी जुन प्रकारले नेपालको भूमि मिचेर मतलब लिम्पियाधुरा कालापानी क्षेत्रमा सडक खनिरहेको छ, सडकको उद्घाटन गरिरहेको छ, यो एउटा निन्दनीय हरकत जे गरिरहेको छ यो एउटा नेपाल सरकारको लागि एउटा महत्त्वपूर्ण उपलब्धि मतलब अवसर पनि हो, किनभने हिजो यो विषय मतलब एउटा सुस्त गतिमा रहँदाखेरि यी विषयहरू उठाइन भएका थिएनन्, तर आज सरकारलाई इतिहास निर्माण गर्ने अवसर छ, आफ्नो भूमि फिर्ता गरेर भारतसँग उच्च स्तरको वार्ता गरेर एउटा इतिहास निर्माण गर्ने अवसर छ। मतलब एउटा मतलब जसरी जङ्गबहादुर राणाले ब्रिटिससितको चाहिँ सम्झौता गरेर 4 जिल्ला नेपालमा फिर्ता गर्न सफल भएका थिए, आज एक किसिमको एउटा मौलिक खालको एउटा ओझिलो इतिहास आज जङ्गबहादुर राणाको छ भने यो काम आज केपी ओलीको कार्यकालमा केपी ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको यो कार्यकालमा नेपालको भूमि फिर्ता गराउने काममा उहाँले सफलता प्राप्त गर्न सक्नुहोस् र यसले चाहिँ एउटा नयाँ इतिहास निर्माण गर्न सक्नुहोस्। आज नेपालको पूर्व मेचीदेखि महाकालीसम्म जति पनि खुला एउटा अव्यवस्थित खालको सीमा छ जहाँ भारतको निरन्तर रूपमा थिचोमिचो दमन भइरहेको छ, आज नेपालीहरू आज सुतिरहेको ठाउँबाट भोलि भारतीय नागरिक बन्ने चाहिँ खालको स्थिति छ, यो विडम्बनापूर्ण स्थितिको अन्त्य गर्नको लागि यही सरकारले नेतृत्वदायी भूमिका हेर्नुपर्छ र नेपालको एउटा राष्ट्रियताको आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउनुपर्दछ, राष्ट्रियताको एउटा झन्डालाई नयाँ उचाइमा उठाउनुपर्दछ र यो सरकार सफल हुनुपर्दछ, यसको कुनै विकल्प छैन, जनता साथमा छन्, सबै राजनीतिक दलहरूको साथ समर्थन र सहयोग छ यो सरकारलाई। अहिले यो राष्ट्रियताको मामलामा सीमा अतिक्रमित सीमालाई फिर्ता ल्याउने मामलामा कसैको फरकमा त छैन नि, त्यस हुनाले यो सरकारलाई असफल हुने वा ढाँटछल गर्ने वा अरू कुनै कृत्य कुरा गरेर उम्गर्ने कुनै छुट छैन। त्यस हुनाले यो सरकारले यो खालको पहल गर्ने सुरुवात त गरिसकेको छ, परराष्ट्र मन्त्रालयले एउटा दबाबपूर्ण मतलब कूटनीतिक नोट भारतलाई पठाइ पनि सकेको छ,
त्यसको प्रतिउत्तरमा भारतले यो कोरोना भाइरसको संक्रमणपछि वार्ता गरौँ वार्ताबाट समाधान निकालौँ पनि भनिसकेको छ त्यसैले आशा गरौँ छिट्टै यसले निकास पाउँछ र नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने मामलामा सरकार सफल हुन्छ र यति मात्रै होइन अब सीमामा हाम्रो सुरक्षा उपस्थिति पनि व्यापक बनाउनु पर्छ भन्ने म ठान्न छु किनभने हाम्रा सुरक्षा निकायहरू केवल उनीहरूलाई तलब खुवाउन भत्ता खुवाउन र ब्यारेकमा थन्काउनको लागि होइन यो त सीमा रक्षा गर्नको लागि हो जब नेपालको भूमि रक्षा गर्न हाम्रो सुरक्षा संयन्त्र सफल हुन्न वा त्यो काममा सरकार त्यसलाई परिचालित गर्न सक्दैन भने यो गहना जस्तो देखाउनका लागि किन राख्नु पर्यो सुरक्षा संयन्त्र त्यस हुनाले नेपालको यो भारतसँगको मात्र होइन चिनसितको बोर्डरमा पनि नेपालको सुरक्षा उपस्थिति मतलब बढाउनु पर्दछ र त्यहाँका जनताहरूले आफ्नो सरकार भएको अनुभूति हुने गरी सुरक्षा मतलब सतर्कता त्यहाँ उपस्थित हुनुपर्दछ नेपाल भूमि यसरी रक्षा गर्नुपर्दछ यो काममा हामी सबैले चाहिँ सरकारलाई रचनात्मक सुझाव सल्लाह दबाब दिनुपर्दछ र सरकारले सो मुताबिक चाहिँ एउटा प्रभावकारी पहल गर्नु लिनुपर्दछ भन्ने म ठान्दछु सुदर्शनजी पाँच वर्ष अगाडि भूकम्पको बेलामा चिन र भारत दुवै मिलेर चाहिँ हाम्रो लिपु लेक नेपालको स्वीकृति विगत व्यापारको ट्रान्जिट पोइन्ट बनाए त्यति बेला पनि नेपालले आफ्नो असहमति एउटा प्रेस नोट जस्तो भनौँ कूटनैतिक विज्ञप्ति मात्रै जारी गर्यो र अहिले त्यहाँ चाहिँ भारतले बाटो बनायो हाम्रै लिपु लेक प्रयोग गरेर मानव सरोवरसम्म जाने अहिले परराष्ट्र मन्त्रालयले पनि त्यस्तै एउटा प्रेस नोट विज्ञप्ति जारी गरेको छ अब यति कार्यले मात्रै यो हाम्रो भूमि जोगिने हुन्छ वा अरू थप के काम गर्नुपर्छ जस्तो यहाँ लाग्छ अनि यो पक्कै पनि यो एउटा प्रोटेस्ट नोट पठाएर अथवा असहमति राख्दैमा यी यति जटिल विषयहरू समाधान हुन्छन् भन्ने त्यो कुरै होइन त्यो प्रश्न पनि त्यो सान्दर्भिक हुँदैन तर अब यहाँ हामीले एउटा विश्लेषण गर्नुपर्ने अथवा एउटा अनुमान लगाउने कुरा के हो भने ठिक छ सरकारलाई हामीले शुभेच्छा प्रकट गर्नु शुभकामना दिनु सरकार चाहिँ बलियो बन्नु पर्छ भन्नु एउटा चाहिँ दरोसँग खुट्टा टेकेर चाहिँ तपाईँ उभिनुहोस् प्रधानमन्त्रीज्यू भनेर भन्नु त्यो एउटा हामीले आफ्नो तर्फबाट नागरिकका तर्फबाट एउटा सरकारलाई चाहिँ शुभेच्छा प्रकट गर्नु एउटा कुरा हो तर यसलाई चाहिँ तर सरकारले के गरिराखेको छ भनेर यसलाई चाहिँ वान बाई वान हामीले हेऱ्यौँ भने त्यो चाहिँ फरक कुरा हो र एकपटक हामीले हेरौँ न जस्तो छ महिना अगाडि यो पुरानै विषय भए पनि भारतले चाहिँ जब आफ्नो नक्सामा यो लिपु लेकलाई चाहिँ समावेश गरेर लिम्पियाजोरलाई समावेश गरेर नक्सा जारी गर्यो त्यसपछिका घटनाक्रमलाई एकचोटि निहालौँ होइन सरकारले गर्न सक्छ भन्ने कुराको एउटा चाहिँ विश्वास आफूमा कायम राख्नु एउटा छुट्टै कुरा हो तर के गरिरहेको छ भन्ने कुरालाई एकचोटि हेरौँ त उपप्रधानमन्त्री लिपु लेक पुग्नुभयो घुमेर आउनुभयो यो छ महिनामा सरकारले त्यति उच्च स्तरीय चाहिँ नेतृत्व लिपुलेकमा पुगेर आएर सरकारमा ब्रिफिङ उहाँले के गर्नुभयो अनि त्यसका आधारमा तयारी के गर्नुभयो हामीले हाम्रो आफ्नो नक्सा पनि जारी गर्न सकेनौँ त्यही त हामीले आफ्नो एउटा सामान्य नक्सा हामीले जारी गर्न सकेनौँ त्यसमा काउन्टरमा हामीले नक्सा जारी गर्न सकेनौँ अर्को चाहिँ अहिले ल ठिक छ ल त्यो पनि विषय ल यहाँसम्म आइसक्यो भारतले चाहिँ सडकै बनाएको भन्ने कुरा आइसकेपछि ऊ भित्र आएर हस्तक्षेप गरिसक्यो भन्ने कुरा हो यो कुरा आइसकेको पनि दुई तिन दिन भयो सरकारले आज कोरोना यत्रो ठुलो महामारी हुँदाखेरि सरकार आफ्नो टिम बचाउनलाई हस्ताक्षर अभियान सङ्कलन गर्नलाई आफ्ना पक्षमा सांसदहरू पार्नलाई आफ्नो पक्षमा चाहिँ केन्द्रीय सदस्यहरू स्थायी समितिभित्र त्यो गर्नलाई सरकारले त्यो गरिरहेको छ सकिरहेको छ भने आज पुरै संसद ढाकेर एउटा सङ्कल्प प्रस्ताव पारित गर्न सरकार किन सक्दैन सरकारले आज यति दुई तिहाईको सरकार आज चाहिँ दुई तिहाई पुर्याउनलाई हामीले पार्टी फुटाउनका लागि उद्धत भएको सरकारले आज त 100% चार चौथाई चौथाई पाँच चौथाई भनेको सरकारको संसदको सबै शक्ति एक ठाउँ हुने अवस्थामा संसद बोलाएर चाहिँ सङ्कल्प प्रस्ताव पारित गर्न किन सक्दैन सरकारलाई राम्रोसँग थाहा छ त्यो प्रोटेस्ट नोटले केही हुनेवाला छैन हामीले चाहिँ जनतामा चाहिँ त्यो भ्रम सिर्जना गर्नका लागि भन्ने कुरा सरकारले राम्रोसँग थाहा छ तर गर्नुपर्ने दायित्व चाहिँ सरकारको के थियो भने एउटा बलियो जगमा उभिएको सरकार थियो प्रतिपक्षी एउटा मित्रवत व्यवहार गरिरहेको यो राष्ट्रिय समस्याको अवस्थामा चाहिँ अवस्था पनि अहिले थियो अन्य आम नागरिकहरू कोरोनासँग लड्दै पनि सरकारसँग साथ दिँदै पनि गइरहेको अवस्था थियो यो अवस्थामा एक मिनट पनि ढिला नगरिकन सरकारले अग्रसरता लिनुपर्ने थियो ढोका कहाँ कहाँ ढकढकाउनु पर्ने हो हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई गुहार्नुपर्ने हो कि संयुक्त राष्ट्रसँगदेखि लिएर अन्य राष्ट्रहरू भलै अहिले कोरोनासँग लडिराखेका होलान् तर आफ्ना नितान्त रेगुलर कामहरू अथवा नियमित कामहरू गर्न त कहीँ पनि अड्केको त छैन त्यस कारण सरकारले आह्वान गर्न सक्नु पर्थ्यो प्रधानमन्त्रीले सामान्य कुरामा राष्ट्रलाई सम्बोधन गर्ने बेलामा यो सम्बोधन प्रधानमन्त्रीको आइसक्नु पर्ने थियो यहाँ दुवैजना भिन्न भिन्न राजनीतिक वैचारिक पृष्ठभूमिको भए पनि हाम्रै जिल्लाको पनि लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनको एउटा जुझारु नेताहरू पनि हो
अहिले भारतले नेपालमाथि गरेको जुन ज्यादती हो हस्तक्षेप हो यसको विरुद्धमा जुनसुकै राजनैतिक पृष्ठभूमि भए पनि आम नागरिकहरूको चाहिँ एउटै सोच छ यो विषयमा यो सरकारले मात्रै गर्ने काम भन्दा पनि एउटा वृहत राष्ट्रिय सहमति यो विषयमा चाहिँ गर्न आवश्यक छ कि छैन यो विषयमा अरूको धारणा के छ अब यो विषयमा त अब आजभन्दा छ महिना अघि भारतले जसरी हाम्रो भूमिलाई मिचेर आफ्नो नक्सा जारी गर्यो त्यति बेला नै राष्ट्रिय सहमति बनिसकेको छ सबै दल चाहिँ भारतले गरेको हरकतको विरुद्धमा छन् र एक ठाउँमा छन् सरकारको पक्षमा छन् र सरकारले त्यो ढङ्गले कदम चालोस् भन्ने अपेक्षा गरेका छन् त सुदर्शनजीले भने जस्तै यो सरकारले योभन्दा पहिले प्रभावकारी पहल कदम गर्नुपर्थ्यो निर्णायक ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यसमा दुई मात्र होइन तर यो समस्या आजको समस्या त होइन नि यो सरकार स्थापना भइसकेपछि यो सरकार गठन भइसकेपछि आएको समस्या त होइन होइन यो त धेरै लामो यसको श्रृङ्खला छ होइन 1962 अथवा 1954 यो श्रृङ्खला भनौँ न त्यति लामो समयदेखि भएको त यहाँ त 10-11-12 सरकार परिवर्तन भइसकेका छन् यति धेरै सरकारहरूले यो काममा पार लगाउन नसकेको कुरा हो नि त आज यो विषय मुखरित भएर आयो त मैले यो विषयमा जोड दिएर भनिरहेको छु कि केपी ओली आज देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँसित एउटा ऐतिहासिक अवसर छ के नेपालको अतिक्रमित भूमि फिर्ता लिएर एउटा नयाँ इतिहास निर्माण गर्नुहोस् जनताले त्यस प्रकारको अभिमत दिएका छन् जनताले त्यस प्रकार आशा अपेक्षा गरेका छन् त्यसैका लागि आज करिब 2/3 नजिकको मत दिएर तपाईँलाई यस प्रकार शक्तिशाली सरकारको मतलब सरकार प्रमुखमा पठाएका हुन् र यो ऐतिहासिक अवसरलाई उहाँले सदुपयोग गर्नुहुनेछ भन्ने म विश्वास राखेको छु सरकारले आफ्ना कदमहरू अगाडि बढाएको छ सुदर्शनजीले भने जस्तै सरकार चाहिँ यसलाई विषयान्तर गर्न खोजेको वा यसमा चाहिँ वास्ता नगरेको भन्ने मलाई लाग्दैन बरु कुरा के हो भने नेपालको भर्सन भारतले टेरिरहेको छैन होइन उसको दादागिरी निरन्तर छ भन्ने कुरा त हिजो 2015 2015 जब भारत र चिनले चाहिँ बेजिङमा सम्झौता गरे त्यसको विरुद्धमा नेपाल सरकारले चाहिँ प्रोटेस्ट नोट हालिसकेपछि नै उसले चाहिँ त्यसबाट पछि हट्नु पर्थ्यो नि त किन हटेन भन्दा नेपालमाथिको उसको चाहिँ एउटा हेपा प्रवृत्ति हो होइन पहल त आज होइन हिजो पनि भएको थियो भने हिजो पनि टेरेन र आज अहिलेसम्म पनि टेरिरहेको छैन कुरा यो हो सरकारले पहलै गरेन प्रयत्नै गरेन भन्ने होइन त हामी सबै यो राष्ट्रिय मतलब सवालमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन् उभिनु जरुरी छ जनता सबै जनता सरकारको साथमा छन् समर्थनमा छन् यो ऐतिहासिक अवसर यो सरकारको सामान्य छ कूटनीतिक पहल मार्फत ऐतिहासिक दस्तावेजहरू नक्साहरू तथ्यहरू प्रमाणहरूको आधारमा नेपालको भूमि महाकाली नदीबाट पूर्वको भूभाग नेपालको भूमि हो भन्ने कुरा सिद्ध भइसकेपछि भारतलाई यो कुरामा सहमत बनाएर नेपालको भूमि फिर्ता ल्याउने काममा यो सरकारले पहल गर्नुपर्छ र जनताले महसुस गर्ने गरी सरकार छ सरकार जनताप्रति उत्तरदायी छ नेपाली भूमिप्रति उत्तरदायी छ भन्ने महसुस गराउने गरी उसले आफ्ना एक्सनहरू अगाडि बढाउनु पर्दछ भन्ने कुरा त यो निर्विवाद कुरा हो त्योसित सँगसँगै हाम्रा सिमानाहरू चाहिँ अब हामीले चाहिँ सीमामा हाम्रो सुरक्षा उपस्थिति बढाउनु पर्दछ मैले फेरि पनि जोड दिएर भन्दछु कि नेपाली भूमिको रक्षा गर्ने आफ्नो सीमाको रक्षा गर्ने हर कुनै देशको पहिलो उसको कर्तव्य हो होइन त्यस हुनाले यो ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु हजुरले भने जस्तो यो सरकार चाहिँ मतलब बाट यो काम पार लाग्न सकेन भने पारकोबाट लाग्छ हामीले हेऱ्यौँ नि त विगतमा अहिले चाहिँ अहिले फेसमा देखिएका जो नेताहरू हुनुहुन्छ राष्ट्रिय राजनीतिको उहाँहरू टेस्टेड सबै टेस्टेड हो नि त होइन हिजो उहाँहरूका सबै गतिविधिहरू टेस्टेड छन् उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा चाहिँ सपरमाण जनताहरूसित छँदैछ उहाँहरूको क्षमता के कति हो भन्ने कुरा पनि जनताहरू बिचमा उहाँ परीक्षित हुनुहुन्छ भनिसकेपछि यो जे खालको एउटा स्थिर सरकार बनेको छ यसले एउटा परिणाम दिने गरी भूमिका मतलब निर्वाह गर्नु पर्यो होइन जनताले महसुस गर्ने गरी प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीको लेभलमा छलफल हुनु पर्यो नि त यस्ता विषयहरूमा त्यस हुनाले त्यहाँबाट निकास निकाल्ने गरी अघि बढ्नुपर्दछ भन्ने म ठान्दछु सुदर्शनजीलाई के लाग्छ सरकारले कस्तो काम गर्न उपयुक्त हुन्छ यो बेलामा राष्ट्रिय सहमति जुटाउनेदेखि लिएर यो विषय ट्याकल गर्नको लागि सरकारको तर्फबाट के कामको अपेक्षा गर्नुहुन्छ अनि राष्ट्रिय सहमति त अहिले अब जुटाउनु पर्छ राष्ट्रिय सहमति जुटाउने कुरामा सरकारलाई एक्सर्साइज गर्नुपर्ने एउटा वातावरण छैन सबैभन्दा राम्रो कुरो यो अटोमेटिक यो आपस्याप बनेको एउटा परिस्थिति छ यो सरकारका लागि अनुकूल अवस्था पनि हो तर अब मैले हामीले हेर्दाखेरि सरकारले एकपटक यो बहसमा एउटा कुरा के स्मरण गराउन चाहन्छु भने देशले सङ्कट एउटा सङ्कटको परिस्थितिलाई
नेपालको इतिहासमा विभिन्न कालखण्डमा संकटको परिस्थितिलाई सामना गरेर त्यसलाई पार गरेर जित्दै आएको छ। हामीले हेरौँ न एकपटक यो लोकतान्त्रिक अभ्यास सुरु भइसके पछाडि हामीले हेरौँ 62-63 को एउटा आन्दोलन हेरौँ, त्यहाँ के विदेशी चलखेल भएको थिएन होला र भलै भूमिको विषय थिएन, राजनीतिक विषय थियो त्यहाँ थिएन होला, तर त्यसलाई चिरेर त्यतिखेरको नेतृत्व गर्दा गिरिजाप्रसाद कोइरालाको निर्णयले देशलाई चाहिँ अगाडि लिएर जान सक्ने एउटा चाहिँ गति एउटा बाटो त्यो बेला देखायो। त्यसपछि हामीले भूकम्पको सामना गऱ्यौँ, संविधान जारी गर्ने विषय उत्तिकै चुनौतीपूर्ण विषय थियो। हामीले त्यो बेलामा भूकम्पको बेलामा पनि र संविधान जारी गर्ने बेलामा, भूकम्प एउटा दैविक विपत्ति थियो हाम्रा अगाडि, त्यो बेलामा पनि त्यो विपत्तिको हामीले डटेर सामना गऱ्यौँ। सरकारको निर्णयलाई अथवा त्यो बेलामा सरकारले गरेका निर्णयहरू एकदम आजसम्म पनि एउटा सम्झिरहने अथवा एउटा इतिहासमा राम्रो सुनौलो अक्षरमा लेखेका निर्णयहरू आज नेपाल सामु चाहिँ एउटा नजिर गवाए भनेर एउटा बसेको छ। त्यस्तै संविधान जारी गरेको विषयलाई हेरौँ, भले त्यतिखेर सीमाको कुरा थिएन तर भारतीय सरकारले प्रधानमन्त्रीको विशेष दूतको रूपमा पनि त यहाँ दूत पठाएर संविधान जारी नगर्नु भनेको थियो नि त, त्यो दबाबलाई चिरेर हामीले संविधान जारी गर्दाखेरि नाकाबन्दी खेपेका हौ नि त। नाकाबन्दीलाई पनि सुशील कोइरालाले केपी शर्मा ओलीले त्यतिकै डटेर सामना गर्नुभयो, नागरिक स्तरबाट उहाँहरूको नेतृत्वको त्यही अथवा उहाँहरूको कदमको त्यही किसिमले चाहिँ सराहना भयो, हामीले उहाँहरूका गुणगान हामीले त्यति बेला राम्रै गायौँ र त्यो कुरा उहाँहरूले इतिहासमा एउटा राम्रो छाप पनि बसालेर पनि जानुभयो, त्यो हाम्रा लागि आउने सन्ततिका लागि पनि एउटा गर्विलो कुरा हो। तर आज हामीले जतिसुकै राष्ट्रिय सहमतिको कुरा गरे पनि, सरकारलाई साथ दिएको कुरा गरे पनि, शुभेच्छा शुभकामना सबै कुरा दिए पनि बाटो खन्ने त सरकारले हो, अगाडि हिँडेर नेतृत्व गर्ने त सरकारले हो, अघिल्लो पाइला चाल्ने त सरकारले हो, हामी पछाडि छौँ तर सरकार अघिल्लो एक पाइला कदम अगाडि बढाउन सकेको छैन, समस्या यहाँनिर हो। अब त्यस कारण चाहिँ सरकारलाई चाहिँ शुभेच्छा छ, सम्पूर्ण नागरिकको तर्फबाट हामी आम जनता चाहिँ नेपाली जनता चाहिँ 100% सरकारका पछाडि हुँदाखेरिको यो यस्तो अनुकूल परिस्थितिमा पनि र एउटा बलियो सरकार हुँदाखेरिको एउटा अनुकूल परिस्थितिमा पनि र आज अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको एउटा विभिन्न सङ्घ संस्थामा आबद्ध भएको एउटा अनुकूल परिस्थितिलाई पनि सरकारले चाहिँ गर्न सकेन भने हामी चाहिँ भोलिको आउने दिनमा भोलिको सन्ततिका लागि चाहिँ आजको हाम्रो पुस्ता आजको हाम्रो सरकारहरू चाहिँ सधैँभरि क्षमा योग्य हुने छैनन् भन्ने कुरा चाहिँ मलाई लाग्दछ। अब हामी यो समस्याको समाधानको विषयमा पनि छलफल गरौँ। अब भारतले अलि बढी नेपाललाई हेप्ने हस्तक्षेप गर्ने क्रियाकलाप त उसको इतिहासका धेरै कालखण्डदेखिकै निरन्तरता हो। अब हामी यस्तै हेपाईमा सधैँभरि रहिरहने वा चाहिँ वारको पार कुनै एउटा विकल्प खोज्ने, यसमा चाहिँ विभिन्न विकल्पहरूमध्ये सैन्य शक्तिका दृष्टिकोणबाट भारत धेरै माथि छ, यो अहिलेको दुनियाँको चाहिँ अब फेरि विकल्पको विषय पनि रहेन। सामान्य कूटनैतिक माध्यमबाट समाधान गर्ने विषयहरू नि समस्याहरू त्यतातिर पनि भारतले चाहिँ लामो समयदेखि यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिइरहेको छैन भने अब द्विपक्षीय विवादहरू अन्तर्राष्ट्रिय फोरममा चाहिँ त्यति उठाइने जस्तो सार्कमा चाहिँ द्विपक्षीय विवादै उठ्दैन। अब यो विषयलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ लगायतका अरू विभिन्न निकायहरूमा उठाउने अवस्था अथवा यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अवस्था आइसकेको हो वा होइन, यो विकल्प यो समस्या समाधानको उपयुक्त विकल्प यो समस्याको अन्तर्राष्ट्रियकरण हो वा होइन, यहाँहरूलाई के लाग्छ? यो विषयमा अब अझै धेरै घनीभूत जानकारहरू, सीमाविदहरू, परराष्ट्र मामिलाका जानकारहरू र हिजोको लामो इतिहास बोकेका राजनीतिज्ञहरू यो विषयमा अझ बढी जानकार हुनुहुन्छ भन्ने म ठान्दछु। तथापि एउटा सामान्य एउटा सचेत नागरिकको हिसाबले हामीले भन्दा म के ठान्दछु भने भारत भूमिले भूगोलले ठुलो छ, नेपाल भूगोलले सानो छ, तर स्वाभिमान दुइटैको बराबर छ। त्यसो हुनाले स्वाभिमान रक्षाका लागि, आफ्नो भूगोल रक्षाका लागि राज्यको पहिलो उसको चाहिँ कर्तव्य हो भने नेपालले आफ्नो भूमि अतिक्रमित भूमि फिर्ताका लागि पहल गर्ने, प्रयत्न गर्ने, सङ्घर्ष गर्ने, यो पहिलो उसको दायित्व कुरा हो, नेपालको दायित्व कुरा हो र यसको कामको अगुवाई सरकारले नै गर्ने हो, यो निर्विवाद कुरा हो। तर भारतले आफ्नो सैन्य शक्तिको, आफ्नो भूगोलको, आफ्नो जनसङ्ख्याको, आफ्नो अर्थतन्त्रको आधारमा एउटा सानो अर्थतन्त्र सानो भूगोल भएका देशमाथि उसले चाहिँ जे खालको हेपा प्रवृत्ति देखाइरहेको छ, यो नेपालप्रति मात्रै होइन, तपाईँले पाकिस्तानसितको सम्बन्ध हेर्नुहोस्, अरू देशहरूसितको सम्बन्ध हेर्नुहोस्, भारतले अरू देशहरूलाई हेप्ने बलमी चाहिँ गर्ने त्यस खालको स्थिति चाहिँ यो सार्क एरियामा जताततै देखिन्छ र त्यसको श्रृङ्खलाबद्ध नेपालले पनि त्यसको पीडा भोगिरहेको छ। तर यसो भनिरहँदा
अरु धेरै कुराहरु फेर्न सकिन्छ रहेछ तर छिमेकी फेर्न सकिन्छ रहेछ नेपाल सितको विकल्प अहिलेको दुईटा विकल्प के भने नेपालले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धहरु विकास गर्नको लागि एउटा भारतीय भूमिको प्रयोग गर्नुपर्ने वा अर्को चीनिया भूमिको प्रयोग गर्नुपर्ने एउटा बाध्यता हो हिज भारतले नेपालमा जो भूकम्प आएर एक प्रकार तहस नहस स्थितिमा नाकाबन्दी लगायो त्यसले नेपालको लागि एउटा मतलब अवसर के प्रदान गर्यो भने नेपालले चीनिया ढाका मतलब ढोका खोल्ने चीनबाट पनि हामी अन्तर्राष्ट्रिय जगतमा पुग्ने गरी यस्तो प्रकारको एउटा अवसर प्राप्त भयो यो हाम्रो लागि हिजोको एउटा एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्दछु र यो कामको अगुवाई हिजो केपी ओलीले गर्नुभएको थियो र त्यस्तै प्रकारको अर्को इतिहास लेख्ने अवसर अहिलेको सरकार प्रमुख सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग छ कि नेपालको अतिक्रमित भूमि जे जति छ पूर्वदेखि पश्चिमसम्म आजको मुखरित भएर आएको एजेन्डा लिपुले कालापानी लिपियाधोरा लगायतको भूभागको कुरा यसलाई पनि एउटा डाइनामिक एउटा मतलब डिलिङबाट भारतलाई सहमत गराएर हामीले ल्याउनका लागि पहल गर्ने नै पहिलो कुरा हो होइन भारतलाई कूटनीतिक ढङ्गले सहमत बनाएर हाम्रा प्रस्तावहरू हाम्रा एजेन्डाहरू हाम्रा तथ्य प्रमाणहरू हाम्रा ऐतिहासिक दस्तावेजहरूको आधारमा उसलाई सहमत गराउने कुरा नै पहिलो कुरा हो यदि त्यसो गर्दाखेरि पनि सम्भव भएन भने अब यो हाम्रो नेपालको मात्रै कुरा होइन भारतको मात्रै कुरा होइन यो त्रिदेशीय नेपाल भारत र चिनको विषय भएको हुनाले चिनसँग पनि यो ढङ्गले डिलिङ हुनुपर्दछ त्यहाँबाट पनि समाधान निस्कन्न भने अन्तर्राष्ट्रिय फोरममा जानुपर्ने त नेपालको त्यो परिस्थिति जाने बाध्यता अवश्य आउँछ र यो ढङ्गले स्टेप बाई स्टेप कदम चाल्ने कुरामा सरकार पछि हट्नु हुँदैन किनभने सरकार नेपालको भूमि रक्षाका लागि हो नेपालको जनताको मतलब सार्वभौम सत्ता रक्षाका लागि हो यदि त्यसो गर्न सक्दैन भने त सरकारको अस्तित्व किन रह्यो त्यसो हुनाले सरकार यो कदमबाट ब्याक हुने वा मुलाइजा गरेर वा विमुख हुने कुरै हुँदैन यो ढङ्गले स्टेप बाई स्टेप कदम चाल्नु पर्दछ अर्को कुरा नेपाल र भारतका सम्बन्धका आयामहरू 1975 सन्धिबाट बढी निर्धारित भएका छन् त्यहाँ नेपालमाथि अन्याय नेपालको मतलब सार्वभौमतामाथिको एउटा खालको अन्याय छ त्यस हुनाले यदि भारतले हाम्रो कुराहरू सुन्दैन हाम्रा कुराहरूमाथि उसले बल्ने चाहिँ गर्छ हाम्रो सार्वभौम सत्तामाथि अपमान गर्छ भने त्यो सम्झौतामाथि पनि हामीले पुनरावलोकन गर्नुपर्दछ आवश्यक पऱ्यो त्यसलाई हामीले मतलब रिजेक्ट गर्ने तहमा जानुपर्दछ भन्ने म ठान्दछु किनभने हाम्रो भूमि रक्षा गर्नु हाम्रो राष्ट्रियताको रक्षा गर्नु देशको पहिलो दायित्व हो ठिक छ सुदर्शनजी के अब समाधानको उपाय यहाँले के देख्नु भएको छ यसको खास गरी समस्याको समाधानका लागि हामीले नेपाल भारत सम्बन्धको आयामहरूलाई एकपटक केलाएर हेर्नुपर्छ हामीसँग भारत नेपालको अन्य विभिन्न पाटोमा चाहिँ पारस्परिक सम्बन्धहरू पनि छ भूगोलको बाहेक अन्य राजनीतिक बाहेक हामी चाहिँ रोटीबेटीको सम्बन्ध पनि भन्छौँ तर यो चाहिँ राजनीतिक स्तरको हाम्रो समस्या भएका हुनाले हामीले एकपटक भारत नेपालको सम्बन्धलाई हेऱ्यौँ भने हाम्रो भारतसितको सम्बन्ध खास गरी पछिल्लो समयमा कर्मचारीहरू तन्त्रमा आधारित नेपालको राजनीतिक तहलाई भारतको कर्मचारी तन्त्रले चाहिँ डोमिनेट गरेर निर्णय गराउने अवस्था हामीले देखिरहेका छौँ यसमा चाहिँ खास गरी हिजोको श्यामशरण भनौँ राकेश सुद भनौँ ज्योति राजदूतहरू भारतमा आए अथवा इन्डियाबाट चाहिँ नेपाल भारत सम्बन्धको चाहिँ नीति निर्माण गर्नेहरू अथवा एस्टिमोनीहरूकै कुरा गरौँ यी सबै चाहिँ कर्मचारी तन्त्रमा आधारित र खास गरी रको भारतीय चाहिँ यो गुप्तचर संस्था रमा केन्द्रित भएर नेपाल भारतको सम्बन्धहरू भने इतिहासलाई हेर्दा पनि यसले के देखाउँछ भने जतिखेर हामीले इन्डियाको कर्मचारी तन्त्रसँग डिल गऱ्यौँ अथवा कर्मचारी तन्त्रसँग हामीले समस्या चाहिँ सुझाउने चाहिँ उपाय गऱ्यौँ अथवा हामीले सम्बन्ध राख्यौँ त्यहाँ चाहिँ भारत नेपाल सम्बन्ध चाहिँ नराम्रो मात्रै भएको छ जतिखेर राजनीतिक तहमा चाहिँ सम्बन्धहरू स्थापित भयो अथवा निर्णय भयो त्यतिखेर राम्रो मात्रै भएको छ हामीले हिजो जवाहरलाल नेहरूको पालामा बिपी कोइरालाले जवाहरलाल नेहरूले नेपाललाई चाहिँ कसैले चाहिँ हस्तक्षेप गर्छ भनेर भारतले हस्तक्षेप गर्यो भने भारतले हेरेर बस्न सक्दैन भनेर दिएको एउटा चाहिँ अराष्ट्रिय एउटा चाहिँ गैर जिम्मेवार चाहिँ अभिव्यक्तिलाई चाहिँ बिपी कोइरालाले ठाडो प्रतिवाद गर्दाखेरि जवाहरलाल नेहरूले माफी मागेको इतिहास पनि हामीसँग छ हिजो 62-63 आन्दोलनपछि चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ भारत भ्रमणमा जाँदाखेरि सिधै भारतको प्रधानमन्त्री लिन आएर एसियाको नेता भनेर घोषणा गरेका इतिहासहरू पनि छन् त्यस कारण मैले भन्न खोजेको के भने भारत नेपालको सम्बन्धलाई चाहिँ राजनीतिक तहमा केपी ओलीले चाहिँ अहिलेको चाहिँ बलियो सरकारले राजनीतिक तहमा चाहिँ व्याख्या गर्न सक्ने अथवा राजनीतिक तहमा चाहिँ पुनर्स्थापित गर्न सक्ने एउटा ल्याकत राख्नुपर्छ भारत नेपालको भारतले कर्मचारीबाट हेर्ने र हाम्रो चाहिँ राजनीतिक तह चाहिँ त्यसैमा लिप्त हुने एउटा चाहिँ जुन एउटा दुर्भाग्यपूर्ण चाहिँ परिस्थिति आजसम्म बनेको छ त्यसलाई चाहिँ सुधारेर हामीले चाहिँ राजनीतिक स्तरमा चाहिँ आफ्नो सम्बन्धहरू निर्माण गर्नुपर्दछ अर्को चाहिँ अब यो चाहिँ हाम्रो
यो कूटनीतिक माध्यमबाटै गर्ने हो सैन्य क्षमताको कुरा गर्ने अथवा सैन्य कुराहरू गरेर अहिलेको संसारले पनि त्यो माग्दैन र त्यो क्षमता हामीसँग नहोला भन्ने हामी सानो पनि छौँ र अर्कोतिर चाहिँ नेपालको अर्को बाटो के छ भने अन्तर्राष्ट्रिय स्तरमा हामीले हाम्रा रहेका राजनीतिक सीमा सम्बन्धी मुद्दाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग अन्तर्राष्ट्रिय हाम्रा फोरमहरूसँग लिएर जाने हो किनभने हामी संयुक्त राष्ट्रको एउटा पुरानो सदस्य राष्ट्र हौँ धेरै राष्ट्रहरू नयाँ आएका हुन् हामी एउटा संयुक्त राष्ट्रसँगको भरपर्दो पनि हो र धेरै पुरानो पनि हो हामी हाम्रो संयुक्त राष्ट्रसँगको सम्बन्ध धेरै पुरानो छ अर्को चाहिँ हाम्रो असंलग्न देशहरूको एउटा छुट्टै एउटा चाहिँ फोरम हामीसँग छ अर्को चाहिँ आज नेपाललाई सुन्ने नेपालले हिजो द्विपक्षीय सम्बन्ध कायम गरेका देशहरू चाहे पश्चिमा शक्तिहरू भनौँ चाहे अन्य शक्तिहरू अन्य राष्ट्रहरू पनि छन् त्यहाँ पनि हाम्रा कुरा सुन्ने नेपाललाई चिन्ने नेपाललाई जान्ने बुझेका देशहरू पनि थुप्रै छन् अन्तर्राष्ट्रिय फोरममा नेपालको विश्वसनीयता चाहिँ विश्वसनीयता हो राइट विश्वसनीयता चाहिँ राम्रो छ त्यसकारण नेपालले दुईटै बाटा अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्छ अब हामी कार्यक्रमको अन्तिममा छौँ यहाँहरू युवा नेता हुनुहुन्छ अब यही समस्या समाधानका लागि यहाँहरूले आफ्नो तर्फबाट राज्य सरकारका लागि आफ्नो पूर्ण सहयोग रहने कुराहरू चाहिँ व्यक्त गर्नुभयो आम नेपाली युवाहरूलाई यहाँहरूको चाहिँ के सन्देश छ त्यो सन्देश राख्नु अहिले एउटा आम ट्रेन्ड युवाहरूमा एउटा निराशा ज्यादा बढिरहेको छ निराशा बढ्नुका आफ्नै विभिन्न कारणहरू पनि छन् तर हामीले सबै कुरालाई अँध्यारो देख्यौँ भने त हाम्रो बाँच्नुको अर्थ रहँदैन त्यस हुनाले हरेक चुनौतीहरूले नयाँ सम्भावना पनि बोकेर आएको हुन्छ त्यस हुनाले हामी आशावादी बनौँ सरकारलाई यो समस्या समाधान गर्नका लागि एउटा नागरिकको हैसियतले एउटा बल प्रदान गरौँ हामी सरकारको साथमा छौँ भन्ने एउटा ऐक्यबद्धता प्रदान गरौँ ताकि यो सरकारले यो सीमासित सम्बन्धित अहिले तत्काल उठेका मुखरित भएर आएका विषयहरूलाई समाधान गर्न सकोस् र हाम्रो भोलिको पुस्ताले फेरि यही सीमाका विवादहरू यी सीमाका घाउहरूलाई लिएर फेरि अर्को प्रकारको पीडा भोग्न नपरोस् र फेरि यसै प्रकारको कचिङ्गलमा फस्न नपरोस् र हामी सबै एउटा आशावादी बनौँ सकारात्मक बनौँ सकारात्मक ढङ्गले सरकारलाई मतलब सुझाव दिउँ आवश्यक दबाब सिर्जना गरौँ तर यो समय भनेको एउटा राष्ट्रिय सहमति एउटा राष्ट्रिय ऐक्यबद्धता आवश्यक रहेको समय हो त्यस हुनाले यसलाई चाहिँ एउटा आस्थाको आधारमा राजनीतिक पार्टीको आधारमा विभाजित भएर विभाजित चाहिँ अभिव्यक्ति दिने समय होइन त्यस हुनाले यो राष्ट्रियताको लडाइँमा साझा ढङ्गले अगाडि बढ्ने गरी नै हामीले आम युवाहरूलाई मतलब सङ्गठित गर्न आम युवाहरूलाई चाहिँ मतलब परिचालित गर्न यस प्रकारको सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक छ भन्ने ठान्दछु र यही ढङ्गले म अनुरोध गर्न चाहन्छु जस्तो राजनीतिले भने जस्तै सम्भावनाका ढोकाहरू सधैँभरि खुल्लै रहन्छन् जस्तो हिजो हामीले भूकम्पलाई हेऱ्यौँ ठुलो क्षति भूकम्पबाट भयो त्यो क्षतिलाई पूर्ण गर्न सकिने ठाउँहरू ती घाउहरूलाई पूर्ण सकिने ठाउँहरू आधारहरू त कुनै पनि छैन तर भूकम्पले हामीलाई चाहिँ एउटा राजनीतिक सहमति गर्न सक्ने अथवा संविधान निर्माण गर्ने एउटा बाटो खुलाइदियो त्यस्तै आज हामी कोरोना महामारीको एउटा सामना गरिरहेका छौँ आज विश्व नै यसको सामना गरिरहेको छ त्यसैमा चाहिँ नेपालमा चाहिँ थप हामी चाहिँ यो अहिलेको सीमा विवाद र एउटा राष्ट्रिय अखण्डतासँग जोडिएको भौगोलिक अखण्डतासँग जोडिएको विषयलाई लिएर पनि हामी चाहिँ इन्डियासँग एउटा सङ्घर्षको अवस्थामा छौँ भलै हाम्रो त्यो सङ्घर्ष सडकमा निस्किन मिलेको छैन भलै त्यो सङ्घर्षमा हामीले इन्डियासँग चाहिँ हामी लड्न जानु परेको छैन तर एक प्रकारको चाहिँ सङ्घर्षकै क्रममा अहिले हामी छौँ त्यसकारण अबको विश्व पनि मलाई लाग्छ अबको भोलिका दिनहरू पनि कोरोना अघि र कोरोना पछिको एउटा परिभाषामा चाहिँ स्थापित हुनेछन् जस्तो लाग्छ त्यसकारण एउटा नहात्यौँ नहतालियौँ सरकारलाई आफू जहाँ बसेका छौँ जुनसुकै अवस्थामा छौँ परिवारसँग बसेका छौँ त्यहीँबाट गरौँ नेटसँग इन्टरनेट माध्यममा जोडिएका छौँ त्यहीँबाट गरौँ खबरदारी गरौँ सरकारलाई साथ दिउँ पाइला चाहिँ एकदम हिजोका दिनमा जस्तो साथ र सहयोग चाहिँ सरकारलाई आम नेपाली राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ नेपाली जनताको तर्फबाट नेपाली युवा साथीहरूको तर्फबाट भयो त्यही किसिमको सहयोग गरौँ खबरदारी गरौँ र यो चाहिँ दुइटै एउटा कोरोना महामारीसँग र अर्को चाहिँ भारतसँग लड्न चाहिँ सरकारलाई चाहिँ एउटा ऊर्जा प्राप्त गरौँ भन्ने चाहिँ अब म चाहिँ आग्रह गर्न चाहन्छु खास गरी र अनुरोध गर्न चाहन्छु कि अब हामी स्थानीय तहमा केन्द्रमा पनि बजेट निर्माणको चरणमा छौँ प्रदेशमा पनि बजेट निर्माणको चरणमा छौँ र स्थानीय तहमा पनि हामी बजेट निर्माणको चरणमा छौँ अहिले मूलभूत रूपमा हामी यो कोरोना महामारीसँग जुधिरहेको र यो विश्वव्यापी सङ्कट भइरहेको सन्दर्भमा अब सबै देशका अर्थतन्त्रहरू कमजोर बन्दै गइरहेका छन्
भोलि हाम्रो चाहिँ विदेशमा रहेका लाखौं युवाहरू चाहिँ नेपाल कहिले फिर्ता भएर जान पाइन्छ भनेर मतलब व्यग्र प्रतीक्षामा हुनुहुन्छ भोलि नेपालमा विदेशबाट ठूलो जनसंख्या नेपाल भित्र नै नेपालको अर्थतन्त्र पनि यो कोरोना महामारीको कारण कमजोर भन्ने यस्तो प्रकारको जोखिमयुक्त जे सम्भावना छ यसलाई टार्ने एउटा मात्रै उपाय के हो भने अब हामी उत्पादनमा वृद्धि गर्ने कुरा हो कृषिसित सम्बन्धित पशुपालनसित सम्बन्धित हाम्रा यहाँका मौलिक जे सम्भावना छन् यसलाई हामीले चाहिँ उपयोग गरेर उत्पादनमा वृद्धि गर्ने कुरा हो र हामीले स्थानीय सरकारहरूलाई गुल्मी जिल्लामा भएका दुईवटा नगरपालिका दसवटा गाउँपालिकाहरूलाई उत्पादन वृद्धि गर्ने पशुपालन होला कृषि होला अरू सिप विकास होला उद्यमशीलताका कुराहरू होलान् यसमा केन्द्रित गरेर विशेष गरी युवा लक्षित कार्यक्रमहरू निर्माण गर्नका लागि दबाब सिर्जना गरौँ यसले एउटा युवाहरूको हित गर्दछ हाम्रो उत्पादन वृद्धिमा सहयोग गर्दछ र यसले राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ मतलब टेवा पुर्याउँदछ र हामी सधैँभरि बुटोलबाट ट्रक भरेर गुल्मी ल्याउने मात्रै होइन अब हामी गुल्मीबाट पनि ट्रक भरेर बुटोल पठाउने स्थितिको निर्माण गर्नका लागि अब हामीले चाहिँ हाम्रो स्थानीय उत्पादनलाई वृद्धि गर्ने गरी लाग्नुपर्नेछ र यो काममा मूलभूत रूपमा हाम्रा स्थानीय सरकारहरूले ध्यान दिनुपर्नेछ र यो सन्दर्भमा म स्थानीय सरकारका प्रमुखहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु धन्यवाद हस् त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो यहाँहरूको समय र सम्वादका लागि दुवैजनालाई धन्यवाद धन्यवाद हस् त दर्शकवृन्द आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ नेपालले सामना गरिरहेको कोरोना सङ्कट लगायत अहिले सीमामा देखिएको यो सङ्कट दुवै सङ्कटको समाधानका लागि आम नेपालीहरू एकजुट बनौँ भन्ने सन्देशसहित आजका हाम्रा अतिथिहरूसहित म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु हेर्दै गर्नुहोला बी टेलिभिजन नमस्कार